Hey everyone, it's me Susmetas and you guys are watching my vlog channel. So, I am here to go to Kathmandu. I am here to go to Kathmandu. I am here to go to Kathmandu. So, I am ready to go. Ready to go. Face हल्का के लगाउनु पर्ने छ लगाए अब चिया खान्छु त्यसपछि गाडी आउँछ ट्याक 5 बजे ठ्याक्कै 5 बजे अनि यहाँबाट म निस्किन्छु मलाई चाहिँ हतार हतार काठमाडौँ जानु पर्ने भयो बिकज भाइको भिसा आएर मलाई भाइलाई छोड्न जानु छ अनि भाइले बोला बोले थियो सो त्यही भएर म आदि डकुमेन्टको काम गरेर आज जादै छु म पछि फेरि आउँछु बट या अब बेन बेनी ब्रान्डी मलाई जान नदिने रे के हो म त जानी हो म त जानी हो जा सब भाई चाहिँ सुतिरा छ इले फेरा छ भाई चाहिँ सुतिरा छ भाई म जान लाए जान लाए म चल ल ला भाई भाई अनि भाइको पनि भिसा आउनु भाइलाई छोड्न जान्छु भनेर पहिले देखि भन्दै थिए अब 2 वर्षपछि भेट हुन्छ हैन सो जान लाउनु पर्यो नि त आफूलाई परेको बेलामा त्यसैले सबै थोक गरेको छ अनि त्यसलाई पनि उडाउन जानु परेन त के त माया भनेको त दोहोरो चल्छ के बुझ्नु भो माया भनेको दोहोरो चल्छ म जानी भनेसी मम्मीको मुख अलिकति उयो हुन्छ सानो हुन्छ तर बाहिर जाले बाहिर होइन म काठमाडौँ जाँदैछु म आउँछु फेरि आउँछु फेरि हुन त म दसैँ तिहारमा काठमाडौँ गएको मान्छे आज आउँदैछु म घर कति पछि अनि झन् राम्रोसँग बस्न नि पाएन बट एनिवे फेरि म असारमा आउनेवाला छु अनि मम्मी पनि काठमाडौँ आउनुहुन्छ त्यतिखेर त असारमा अनि हामी काठमाडौँमा मम्मी र म घुम्ने हो भिडियोहरू बनाउने हो यहाँ आइसकेपछि चाहिँ बनाउन पाइएन त्यही हो मम्मीलाई चाहिँ एकदम एक्साइटमेन्ट हुन्छ मसँग भिडियो बनाउनलाई अब काठमाडौँ गइसकेपछि आमा छोरीले बनाउनु पर्छ होइन मम्मी ल अरू केही भनिदिनु आज अरू सब शुभ यात्रा राम्रोसँग जानु सब ठिक छ सब ठिक छ टाइम यहाँनिर बस्दैछ 5:10 म गाडीलाई कुर्दैछु यहाँ अनि यो निस्किसके अरू यहाँनिर बन्दैछ चिया चिया मम्मीले आफूलाई चिया बनाउँदै हुनुहुन्छ टेस्टी टेस्टी ल है आज ब्लगमा मम्मीलाई देख्नुभयो होला कतिजनाले कति पछि अस्तिको ब्लगमा अनि आजको ब्लगमा अब मम्मीलाई अब अलि पछि देख्नुहुन्छ है ल हेलो मम्मीको क्युट क्युट फेस यो ब्राइटी ओए मम्मीको ख्याल राख ल है मम्मीलाई दुःख नदे हस् मम्मीलाई दुःख नदे ल है मम्मीलाई दुःख नदे यहाँ के लेखेको छ लभ माई डग तिमीले पनि लभ माई मम है है ल अहिले चाहिँ गाडी यहाँनिर खाजा खाने ठाउँमा रोकेको छ अनि लाइक म चाहिँ यतिकै बसिरहेको छु एन्ड त्यसपछि
अहिले मेरो हालत त्यस्तो छ, बाहिर लास्टै पानी परिरहेछ, त्यही पनि म भिजेर भए पनि आएँ, भिजेर बाइकमा पठाउमा आएको एन्ड गाडीबाट ओर्लिने बित्तिकै हतार हतार आएँ। अब मलाई फ्रेस हुनु छ, मलाई बानेश्वर जानु छ, मेरो यो नेल बनाउन जानु छ, अब अर्कै कलर लगाउने। सो थुप्रै टाइम भइसक्यो, यो निस्कि पनि सकिएको छ, सो अपोइन्टमेन्ट मैले अलरेडी लिइसकेको छु। म फ्रेस हुन्छु अनि त्यसपछि बल्ल बानेश्वर जान्छ, बट पानी परिरहेछ, अहिले के गर्ने हो थाहा छैन। सपिङ पनि गर्नु छ भाइको लागि, भाइ बाहिर जाँदैछ, सो भाइलाई केही गिफ्ट दिउँ भनेर। सो लेट्स सी, अहिले म निस्किन्छु, बट अहिले चाहिँ म फ्रेस हुन जाँदैछु। ओके, म चाहिँ फ्रेस भएँ, नुहाएँ अनि त्यसपछि हजुरले स्काई देख्न सक्नुहुन्छ, कस्तो राम्रो देखेको, माई गड। कपाल सुकाउँदैछु अनि मेरो भाइको पर्सिको फ्लाइट छ, त्यही भएर म हतार हतार आएको। अनि अब चाहिँ म बानेश्वर, एकछिनमा मलाई जानु छ 3 बजे, अहिले 2 बज्न लागिसक्यो, नेल बनाउन अनि प्लस भाइको लागि हल्का सपिङ गर्न। त छिट छिटो यो कपाल सुकोस् र म भागौँ यहाँबाट। ओके, म रेडी छु अब बानेश्वर जानको लागि, म बानेश्वर हिँड्दैछु, लाइक म छिट छिटो, एकदम छिट छिटो रेडी भए, सिम्पल सिम्पल। अनि त्यसपछि ढिलो भइसक्यो, छिट छिटो जानु छ, यता साइडको बहिनी पनि मसँग जान्छन्। अनि केही खाएको छैन, कस्तो बिहानदेखि मैले पानी भए केही खाएन, भोकले मर्न थालिसकेँ, त्यहाँ जान नि ढिलो हुन्छ। सो म बानेश्वरमै गएर केही न केही नास्ता खान्छु, पहिला चाहिँ पुगौँ अनि त्यसपछि हेरौँला। ओ यहाँ रुम छेउको बहिनी, मैले सिम्पूमा आएको बर्थडे मनाउँदाखेरि चाहिँ बहिनी अनि यहाँ भाइ दुइटै थिएन, बट एनिवे हाई भन्नु है। पानी पो पर्न थाल्यो, त्यहाँनिर टेम्पो चाहिँ आउँदैछ है, पानी परेर हालतै खराब भयो, कस्तो पानी परेको बहिनी, कस्तो पानी परेर अब हामी पुग्न पुग्न लाग्यो। फाइनली वी रिच अन डायमन्ड नेल। फाइनली मैले आफ्नो नेल लगाएँ एन्ड सपिङ गर्छु भनेको इस बाहिर पानी परिरहेछ, के गर्ने। अनि पठाउबाट क्याब बुक गरेको, क्याब पनि आउँदैन, पानी पनि रोक्दैन, म चाहिँ नेल्स गएर कुरेर बसिरहेको छु, भोलिमा म घर जानु छ, यस्तै गरी कसरी चल्छ। चाहिँ निस्किए पानी परे पनि सपिङ गर्नु छ, धेरै काम छ, या पानी चाहिँ परिरहेछ। भाइलाई चाहिँ जुत्ता लगिदिन लिएर गएको, यो जुत्ता लगिदिन लगाएको, हाउ इज इट। फाइनली मैले यहाँनिर सपिङ गरेँ भाइको लागि जुत्ता अनि आफ्नो लागि, अनि अब चाहिँ हामी यहाँनिर कुरेर बसिरहेको छौँ टेम्पोलाई। आजको त दिन नै खराब, हिँड्दै हिँड्दै आउनु पर्यो छ यार। ओके, आजको लागि यति नै ब्लग, म एकदम भिजेर आएर कपाल पनि एकदम चिसो छ, कपडा पनि चेन्ज गरेँ, बानेश्वरबाट गाडी नपाएर हिँड्दा हिँड्दै खुट्टा पनि दुखिरहेको छ, खाना पनि केही खाएको छैन, बाहिरबाट मैले अर्डर गरेको छु
अनि 8 बजिसकेछ राति सो आजको लागि ब्लग यति नै हो हजुरलाई ब्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु लाइक गर्न नबिर्सिनु अनि यो ब्लगको कुन चाहिँ पार्ट हजुरलाई राम्रो लाग्यो प्लिज त्यो पनि कमेन्ट गर्दिनु यो ब्लग पुरै रैंडम ब्लग थियो सो हजुरले आउने दिनमा मेरो अझै ब्लग्सहरु हेर्नु छ भने कमेन्ट गर्नु होला सो या गाइस आउने छु म यस्तै खालको नयाँ नयाँ ब्लग्सहरु लिएर तपाईंको लागि बाई